It is the so first of all it is the posterior abdominal wall. The muscle first of all that we can see this यो muscle के हो it is the iliacus. No sorry it is the psoas major. यो psoas major muscle हो इसको origin insertion याद करने अनि त्यसपछि this quadratus sepus muscle it is the quadratus lumborum. psoas major quadratus lumborum. psoas major को माथि जुन एउटा thin muscle छ it is psoas minor ठीक छ psoas major quadratus lumborum अनि it is a quadratus lumborum अनि त यो तल गएको iliac fossa. iliac fossa मा यो जुन muscle छ it is iliacus ठीक छ iliacus र psoas major गएर इन्सर्ट हुन्छ lesser trochanter of the femur. So कुन muscle हो first this ठुलो muscle what is this muscle psoas major यो muscle quadratus lumborum. iliac fossa मा भएको muscle iliacus. psoas major को माथिको muscle psoas minor. And what is this यो के हो first of all it is inferior vena cava. inferior vena cava it is formed by what union of which vein right and left common iliac vein. So it is यो के भयो it is inferior vena cava. अनि what is this this is abdominal aorta. abdominal aorta कसरी हुन्छ by dividing the right and left common iliac artery. यो यति भयो. अब फर्स्ट अफ अल यो के भयो फर्स्ट इट इज 12 rib. 12 rib को डाइरेक्ट तलको दिस मसल दिस नर्भ यो नर्भ इट इज सबकस्टल नर्भ. सबकस्टल नर्भ त्यसपछि दिस नर्भ इट इज द इलियो हाइपोग्यास्ट्रिक एन्ड दिस नर्भ इट इज द इलियो इन्ग्वाइनल. तो तीनवटा मसल एकचोटिमा टाइम गर्दा वाट इज दिस फर्स्ट सबकस्टल नर्भ इलियो हाइपोग्यास्ट्रिक इलियो इन्ग्वाइनल. यो जुन यहाँ थियो यो जुन मसल यहाँ टाई गरेको यो जुन नर्भ यहाँ टाई गरेको छ दिस टाइड नभएको फोटोले सो दिस टाइड नर्भ इज जेनाइटोफेमोरल नर्भ ठीक छ. इट इज जेनाइटोफेमोरल नर्भ. श्वास मेजरलाई पियर्स गर्छ. अनि तीनवटा यो वाट आर द तीनवटा नर्भ कुन थियो सबकस्टल इलियो हाइपोग्यास्ट्रिक अनि इलियो इन्ग्वाइनल. अनि त्यहाँ त्यो फर्स्ट अफ अल यो के हो वाट इज दिस इट इज एब्डोमिनल aorta. सो एब्डोमिनल aorta को ब्रान्चेस वाट इज दिस इट इज celiac trunk. अनि यो के हो इट इज द पर्फोरेटेड यो पर्फोरेटेड पार्ट इज सुपिरियर मेजेंट्रिक आर्टरी. celiac trunk सप्लाइज टू फोरगट अनि यो के सुपिरियर मेजेंट्रिक आर्टरी सप्लाइज टू मिडगट अनि यो जुन आर्टरी छ इट इज इन्फिरियर मेजेंट्रिक आर्टरी. इन्फिरियर मेजेंट्रिक आर्टरी सप्लाइज टू द हाइन्ड गट. अनि एउटा जुन एउटा पछाडिबाट यो दिस आर्टरी जुन निस्किरहेको छ इट इज द median sacral artery. it is the dorsal branch. अनि यो जुन यहाँ तीनवटा थियो त्यो ventral branches थियो. तीनवटा आर्टरी दोस्त देखा फोटो लेते हैं पहले ऐसे फोटो लेने फोटो लेते दोस्त It is the anterior, it is the upper pole of the kidney, it is the lower pole of the kidney, it is the anterior surface, it is the posterior surface. Why it is anterior surface? Because it is lobulated, it is the elevations or depressions, that's why it is anterior surface. And यो के हो it is the posterior surface. यहाँबाट जुन यो स्ट्रक्चर छ it is known as ureter. दुईटा ureter कहाँ ड्रेन गर्छ it is urinary bladder. म्यामले कुनमा हेराउनु भएको थियो कुन यसमा यसमा हेराउनु भएको थियो म्यामले. वाट इज दिस दिस इज ट्राइगोन अफ द ब्ल्याडर. फोटो वाट इज दिस दिस इज ट्राइगोन अफ द ब्ल्याडर. अनि वाट इज दिस ओपनिङ यो ओपनिङ के हो इट इज युरेथ्रल ओपनिङ ठीक छ. इट इज युरेथ्रल ओपनिङ भयो. अनि यहाँ यो के बिचको युरेथ्रल ओपनिङ अनि यहाँ दुईवटा जुन ओपनिङ छ यहाँ दुईवटा इट इज द युरेट्रिक ओपनिङ युरेथ्रल ओपनिङ ठीक छ. एन्ड वाट इज दिस इज युरिनरी ब्ल्याडर ओके. अब यो युरिनरी ब्ल्याडरको इट इज यहाँ के छ यो प्रोस्टेट हो इट इज प्रोस्ट्याटिक पार्ट. फोटो खिच इट इज मेल भएर कुन चाहिँ प्रोस्ट्याटिक पार्ट. अब हेर्ने हो भने मेल भयो यसरी हो केही हुँदैन. फिमेल भएको भए के हुन्थ्यो केही अर्कै स्ट्रक्चर हुन्थ्यो तर थाहा छैन. सो इट इज द नर्मल पोजिसन अफ द युरिनरी ब्ल्याडर ठीक छ. कि यो यसको एपेक्स भयो यो यसको बेस भयो दुईवटा एन्टेरोल्याटरल सर्फेस सुपिरियर सर्फेस ठीक छ. अनि यो जुन लिगामेन्ट यो बिचको जुन यो लिगामेन्ट छ दिस लिगामेन्ट फोटो लिएको दिस लिगामेन्ट इज नन मिडियन अम्बिलिकल लिगामेन्ट. अनि दुईवटा सर्फेस इन्फेरोल्याटर दुईवटा एन्टेरोल्याटर सर्फेस बेस अनि यो सुपिरियर सर्फेस अनि यहाँ के छ प्रोस्टेट हाइलम. सो वाट इज दिस
दिस इज द मिडियल बोर्डर अनि यो ल्याटरल बोर्डर दिस इज द मिडियल बोर्डरमा के हुन्छ सब फर्स्ट अफ अल रिनल भेन रिनल आर्टरी अनि रिनल पेल्भिस यो फोटो लेख्दैछ इट इज रिनल भेन इट इज रिनल आर्टरी एन्ड इट इज रिनल पेल्भिस ठीक छ अब त रिलेसन त याद गर्नै पर्यो अब कट सेक्सन हेर्नु भने एघार फोटो लेख्दैछ कट सेक्सनको फर्स्ट अफ अल यो बाहिरको पार्ट इट इज नन रिनल कटेक्स भित्रको पार्ट रिनल के भन्छ रिनल कटेक्स रिनल मेडुला अनि यो जुन यो पार्ट छ इट इज रिनल साइनस यो जुन पिरामिड लाइक यसमा त्यो के कुनमा म्याम जसमा त्यसमा हेरेको यसमै थिएन कुनै अर्को मुने होएको यो जुन पिरामिड लाइक स्ट्रक्चर इट इज रिनल पिरामिड ठीक छ यो पिरामिड लाइक स्ट्रक्चर इट इज रिनल पिरामिड यसको एउटा एपेक्स छ एउटा बेस छ अनि एपेक्स इज डाइरेक्टेड टुवर्ड द रिनल कटेक्स अनि यो जुन पार्ट छ दिस इट इज नन माइनर क्यालिक्स ठीक छ दिस माइनर क्यालिक्स ओपेड इन्टु द मेजर क्यालिक्स एन्ड दिस मेजर क्यालिक्स फर्म्स अ फनल सेपेड स्ट्रक्चर इट इज रिनल पेल्भिस एन्ड दिस रिनल पेल्भिस इज कन्टिन्युज डाउनवर्ड एज अ युरेटर ठीक छ के भयो सबभन्दा पहिला रिनल कटेक्स अनि रिनल मेडुला and it is medullary pyramid and bichako what is this is renal renal sinus okay minor calyx renal column pyramid को टिपमा चाहिँ renal papilla हुन्छ अनि त्यहाँबाट चाहिँ हाम्रो minor calyx हरु फर्म भएर major calyx बनाउँछ minor calyx ले सही कति बेला major calyx minor calyx major calyx अनि funnel separate renal pelvis अनि direct continue directed downward as a ureter ले भग्लो